संसारका जो कोही मानिसलाई सोध्ने हो भने उनीहरू सबैको भनाइ जरुर हुन्छ कि जे जति कार्यहरू उनीहरू गरिरहेका छन् ती सबै सुख, शान्ति र आनन्द प्राप्तिको लागि नै गरिरहेका हुन्। यसो हुँदाहुँदै पनि मानिसमा हर पल सन्तास छ, भय छ, अशान्ति छ, दुःख छ, जसको कारण जाल झेल, षड्यन्त्र, मनमुटाव, अपहरण, हत्या, लुट, युद्ध, द्वन्द्वको पीडा भोग्नु परिरहेको छ। आन्तरिक र बाह्य समस्याको जन्जालमा कुनै न कुनै रूपबाट मानिस जेलिरहेको छ। पारिवारिक बेमल, सामाजिक अन्तर्द्वन्द्व, राजनीतिक दलहरूको निहित स्वार्थको कारण देश र जनताले पीडा र कष्ट भोग्नु एकातिर परिरहेको छ भने अर्कोतिर राष्ट्र बीचको स्वार्थको कारण विश्व अझ कोलाहलमय, सन्तासपूर्ण र पीडामय अवस्थाबाट गुज्रिरहेको छ। यस्तो स्थितिमा मानिसको मनमा प्रश्न उठ्नु स्वाभाविक छ कि यस्तो विकराल परिवेश र वातावरणमा कसरी पाउने सुख, शान्ति र आनन्द? कहाँनिर हामी चुक्यौँ जसको कारण यो भयावह स्थिति देखिँदो छ, पल्पिँदो छ? जरुर कहीँ न कहीँ केही कमी कमजोरी रहेरै यसो भइरहेको छ भन्ने कुरामा कुनै शङ्का छैन। कसैलाई लाग्दो हो कि यही त संसार हो, यही त मजा हो, हुनुपर्ने नै यही हो। हिजो यस्तै थियो, आज यस्तै छ, भोलि पनि यस्तै हुनेछ, यसमा किन चिन्ता लिने? तर यसो होइन। बुद्धि विवेक भएको मानिसले वा भनौँ जीवनको मूल्य बुझ्ने मानिसले सदैव सोच्नै पर्ने हुन्छ कि के गर्दा व्यक्ति व्यक्तिमा शान्ति, समाज र राष्ट्रमा शान्ति, समुन्नति र आनन्दको अवस्थाको सृजना गर्न सकिन्छ। त्यसका लागि आफू जहाँ छौँ, जस्तो छौँ त्यहीबाट सकेको योगदान पुर्याउनै पर्ने हुन्छ। यस किसिमको परिस्थितिको सूत्रपात हुन सक्यो भने नै धेरैको भलाइ, धेरैको हित हुन सक्छ। जुनसुकै देशमा रहेका हौँ, विश्वको एक जिम्मेवार नागरिकको हैसियतले के हाम्रो कर्तव्य होइन कि के कसो गर्दा सुख, शान्ति र आनन्द ल्याउन सकिन्छ त्यसका लागि प्रयत्नशील हुने? म मात्र सुखी बनौँ, सम्पन्न बनौँ, शान्ति र आनन्दमय जीवन प्राप्त गरौँ भन्ने भावना त स्वार्थी व्यक्तिहरूले मात्रै राख्छन्। स्वार्थमा आनन्द छँदै छैन, हुँदैन। निस्वार्थतामा रमेर हेरेपछि स्वार्थको निस्सारता आफै उजागरिन थाल्छ। मानिसको जीवनमा रूपान्तरण एकदमै जरुरी भइसकेको छ। प्रश्न आउँछ, कस्तो रूपान्तरण? हिजोको आदत, मान्यता र परम्पराको नाउँमा चलेका अनेक विकृतिहरूबाट उन्मुक्त नबनिकन चाहेको शान्ति, समृद्धि र आनन्द पाउन सकिन्न। यसर्थ आफूमै पहिले रूपान्तरण आवश्यक छ। गलत परम्पराको गलफन्दीमा बाँधिएर रहुन्जेलसम्म, संस्कृतिको नाउँमा चलेका अनेक विकृति र विसङ्गतिहरूको घेरामा बन्दी बनुन्जेलसम्म, अनेक उटपट्याङ एवं स्वार्थले ग्रस्त राजनीतिक वाद र दर्शनको पिछलग्गो बनुन्जेलसम्म सत्यलाई प्राप्त गर्न गाह्रो मात्र होइन, कठिन हुन्छ। यथार्थता र सही कुरालाई पहिचान गर्नै सकिन्न। सत्यको बारेमा धेरै कुरा गर्छौँ, तर के सही रूपमा सत्यको पथगामी बन्न सकेका छौँ? आफ्नो तरिकाबाट अनेक दाउपेच, जालझेल र तिकडमबाजीलाई नै सही र सत्य हो भनाउन अनेक ऊर्जा र परिश्रमको खर्च गरेर जीवनको सौन्दर्यलाई मटियामेट बनाउन उद्यत रहेर अनेक दुर्घटना र सन्तासको जन्म गराउन नै क्रियाशील भएका एक होइन अनेकौँ उदाहरणहरू हाम्रा सामु घटिरहेका छन्। तिनलाई अनायास नै स्वीकार्नु परिरहेको छ। सत्य एउटा छ, असत्यलाई सत्य भन्नुपर्दा कति झुटो बोल्नुपर्छ होला, सम्झिँदा मात्रै पनि कहाली लागेर आउँछ। एउटा सत्यलाई लुकाउन हजारौँ असत्यलाई अपनाउनु पर्ने हुन्छ, अनेकौँ झुटलाई साथ दिनुपर्ने हुन्छ। जो असत्यलाई सत्य बनाउन चाहन्छ ऊ बाँचेर पनि मरिरहेको हुन्छ। मनोविज्ञानले अनेक किसिमका थाहै नपाउने रोग, जसलाई फोबिया भनिन्छ, त्यसले नजानिदो तरिकाले व्यक्तिलाई आक्रान्त तुल्याइरहेको हुन्छ भन्छ। एकजना व्यक्ति त्यसबाट आक्रान्त हुँदा कतिलाई विचलित, विखण्डित, प्रताडित तुल्याउन सक्छ अनुमानै गर्न सकिन्न। अहिले सर्वत्र यसैको शिकार भइरहेको छ समाज, राष्ट्र र विश्व भनिदिए हुन्छ। एकजनाको धुमिल सपना पूरा गर्न कैयनको बलिदानी भइरहेको छ, जीवन लीला समाप्त भइरहेको छ, काख रित्तिरहेको छ, सिन्दुर पुछिरहेको छ, जीवन कष्टकर बनिरहेको छ। सत्यलाई नबुझ्दा लहैमा यस्तै वितन्डता उहिले चल्यो र अहिले चलिरहेछ। जति स्वार्थको मात्रा बढ्छ त्यति विभिन्न नामबाट धुन्धुकारी कार्यहरूले प्रोत्साहन पाइ नै रहनेछ। हरेक व्यक्ति विश्व ब्रह्माण्डको लघु प्रतिरूप हो। हामी आफू जस्तो बन्छौँ वा हुन्छौँ, विश्वलाई त्यस्तै बनाउँछौँ। तर यस विषयमा सोच्ने फुर्सद मानिसलाई नभए जस्तो लाग्छ। मानिसका हरेक क्रियाकलापले परिवार, समाज, देश र विश्वलाई तरङ्गित तुल्याउँछन्। हाम्रा कर्महरू क्रूर, हिंसक भए ब्रह्माण्डलाई नै त्यसले असर पार्छ र सबैतिर त्यसका तरङ्गहरूले व्यापकता पाउँछ र क्रूरता र हिंसा बढ्छ।
शान्तिलाई प्रोत्साहित तुल्यायौँ भने शान्तिको तरङ्ग तरङ्गिन थाल्छ। यही कुरा विचार चिन्तन सकारात्मक हुन सक्यो भने त्यसले त्यही किसिमको सकारात्मकतालाई प्रोत्साहन पुर्याउँछ, जबकि नकारात्मक भयो भने नकारात्मकताले प्रोत्साहन पाउँछ, जसले समाजमा अँधेरो फैलाउन, पीडा र वितण्डा मचाउन प्रकारान्तरले सहयोग पुर्याइरहेको हुन्छ, मलजल गरिरहेको हुन्छ। यसो हो तापनि भन्ने एउटा गर्ने अर्को कुरा हुँदा आशातीत अवस्था थोरै मात्र देख्न पाइन्छ। यो केवल राजनीतिक वृत्तमा मात्र होइन, विभिन्न धर्मदर्शन सम्प्रदाय र राजनीतिक वादमा लाग्नेहरूको पनि दोधारे प्रवृत्ति, ढुलमुले शैली र क्रियाकलापले यथार्थ शान्ति दूर हुँदै जाँदछ। मानिसले आफ्नो सुख शान्ति र समृद्धिको लागि भनेर अरूप्रति गर्ने व्यवहार तथा त्यसमा पनि अन्य प्राणीहरूप्रति मानिसले गर्ने गरेका क्रूरता, पाशविकता, निर्दयतालाई सम्झदा र हेर्दा मानवता कहाँ छ मानिसमा भन्नुपर्ने अवस्था आइसकेको तपाईँले अनुभव गर्न पाउनु भएको छ कि छैन? मलाई दुख्छ त्यसलाई चाहिँ दुख्दैन भन्ने गलत प्रवृत्ति बढ्दो छ। यही भावनाको कारण मैले निरीह पशु पक्षीहरूलाई, वृक्ष वनस्पतिहरूलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने मनोभावनाले नै विश्व ब्रह्माण्डमा स्वच्छन्दता र क्रूरताको तरङ्ग फैलिरहेको छ। यसले मानिसलाई मनोवैज्ञानिक रूपले प्रभावित तुल्याइरहेको तर्फ थोरैको ध्यान जान सकेको छ। अब यो मानिसमा महामारी जस्तो फैलिँदछ। एक द्वीप र अर्को द्वीपका मानिसहरूबीच भेदभाव, एक जाति र अर्को जातिबीच भेदभाव, एक धर्म र अर्को धर्मबीच लडाइँ झगडा, कालो र गोरो रङका मानिसहरूबीच खिचातानी, हुने र नहुने बीच भेदभाव, यी सबै मानिसले जन्माएको नकारात्मक तरङ्गको परिणति हो भन्दा कति फरक पर्दैन। कुनै पनि दुर्दशाबाट उन्मुक्ति पाउने हो भने दिशा परिवर्तन नगरी सुखै छैन। कुन दिशा आफ्नो लागि उपयुक्त हुन सक्छ त्यो स्वतः तरङ्गित हुन थालिहाल्छ। संसारमा दिनानुदिन मानिसको जनसङ्ख्या बढ्दै गइरहेको छ, नव आगन्तुकहरूको प्रवेश भइरहेको छ, तर मनुष्यत्वमा खिया लागिरहेको छ। दुर्भाग्य यहीँनिर छ। अशान्तिबाट शान्तिमा, दुःखबाट सुखमा, हिंसकबाट अहिंसकमा परिवर्तन हुन सक्नु नै जीवनमा रूपान्तरणको सफलता हो। यसका लागि न धर्म परिवर्तन जरुरी छ, न ठाउँ परिवर्तनको आवश्यकता छ। जो जहाँ छ त्यहीँबाट विचारमा परिवर्तन गर्न सकियो र तदनुकूल व्यवहारमा परिवर्तन गर्न आत्मिक ज्ञानलाई प्रोत्साहन दिएर सकारात्मकतातिर अभिमुख गराउन जीवनका हरेक क्षेत्रबाट पहल हुन सक्यो भने दशामा आमूल परिवर्तन आइहाल्छ, जसले अन्तत्वगत्व मनुष्यत्वलाई जगाइदिन्छ, चेतनता बढाइदिइहाल्छ। यस प्रकार प्रत्येक दिन हुने जीवन परिवर्तन पश्चात पहिलेका नारीकी जीवनलाई बिर्सदै आगामी दिन अरू उज्यालो, देदीप्यमान, सुख शान्ति र आनन्द युक्त हुनेछ भन्ने मनमा कल्पना गर्दै त्यही अनुसार सार्थक रूपले अगाडि बढाउँदै लगिए सतचित आनन्द वरपर जताततै देखिन सुरु भइहाल्छ। मात्र विचारमा परिवर्तन र व्यवहारमा त्यसको अनुकरण अपरिहार्य छ। जीवनमा बिर्सनै नहुने कुरा के छ भने संसार कस्तो होस्, मानिस कस्ता हुन् वा बनुन्, समाज कस्तो बनोस् भन्ने चाहना राख्नुभएको छ। मानिस आफू जस्तो छ उसले दिने त्यही नै हो। असल छ, सकारात्मक सोचाइयुक्त छ, शान्तिप्रिय छ, अहिंसक छ, समाज र राष्ट्रको या विश्वको हित चाहने छ भने त्यस्तै सोचाइ, विचार र धारणा उसले समाज र राष्ट्रलाई दिन सक्छ वा दिइरहेको हुन्छ। होइन, त्यसको विपरीत छ भने अशान्ति, हिंसा, नकारात्मकतालाई प्रोत्साहन गरिरहेको वा दिइरहेको हुन्छ। आफू कस्तो बन्ने, समाजमा राष्ट्रलाई कस्तो बनाउने, मानिससँग जे छ त्यसैबाट हुने हो वा बन्ने हो। आफू, परिवार, समाज र राष्ट्रको वास्तुकार वा डिजाइनर स्वयं व्यक्ति हो। यसैले समाजलाई असल कुरा दिन आफूसँग असल गुण नभइकन सम्भवै छैन। जीवनोपयोगी यो सूत्रलाई जति बढाउँछौँ त्यति कल्याणकारी हुन्छ, सबैको हित योग्य हुन्छ। जति त्यसलाई हटाउँछौँ त्यति व्यक्ति, समाज, राष्ट्र र विश्वकै अहित अकल्याण भइरहेको हुन्छ भन्ने कुरा घाम जत्तिकै टड्कारो छ। यसलाई गम्भीरता साथ विचार गरौँ।